हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोगद्वारा तयार पारिएको आधारभूत तथा माध्यमिक शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि प्रकाशित नयाँ पाठ्यक्रम बमोजिम तयार गरिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष पस्कने प्रयत्न गरिरहेका छौँ। आज हामी खण्ड क को सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी लिएर आएका छौँ। आज सौर्यमण्डलको बारेमा चर्चा गर्दैछौँ। 8वटा ग्रह अन्तर्गत बुध, शुक्र, पृथ्वी र मङ्गल ग्रह जुन भित्री ग्रह भनिन्छ, यी 4वटा ग्रह सूर्यबाट नजिक छन्। त्यस्तै बृहस्पति, शनि, अरुण र वरुण ग्रहलाई बाहिरी ग्रह आउटर प्लानेट्स भनिन्छ। यी सूर्यबाट टाढा रहेका छन्। यसरी बुध, शुक्र, पृथ्वी, मङ्गल ग्रहलाई इनर प्लानेट्स भनिन्छ भने बृहस्पति, शनि, अरुण र वरुण ग्रहलाई आउटर प्लानेट्स भनिन्छ। 8वटा ग्रहहरूलाई यहाँ क्रमैसँग राखिएको छ। आकारको आधारमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध, वृष, अब, पृषु, मङ्गु। त्यस्तै दूरीको आधारमा सूर्यदेखि सबभन्दा नजिक बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण। यो दूरीको आधारमा ग्रहहरूलाई यसरी राखिएको छ। सूर्यदेखि सबभन्दा टाढाको वरुण, सबभन्दा नजिकको बुध, आकारको आधारमा सबभन्दा ठुलो बृहस्पति, सबभन्दा सानो बुध ग्रह। यसरी हजुरहरूले पनि यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। यो सौर्यमण्डलको बारेमा चर्चा गर्दैछौँ। सौर्यमण्डल अन्तर्गत सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरू र अनेकौँ पिण्डहरू पर्दछन्। सौर्यमण्डलका पिता निकोलस कोपर्निकस पोल्यान्डका हुन्, जुन सन् 1543मा सौर्यमण्डल पत्ता लगाएका हुन्। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ। ब्ल्याक होल ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको अन्धकारमय प्वाललाई ब्ल्याक होल भनिन्छ। अति विशाल ताराहरू आफ्नो अन्तकालतिर खुम्चिँदै गएर अन्त्यमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठुलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। यस्तो अवस्थाबाट ब्ल्याक होल बन्दछ। कालो छिद्र अन्तरिक्षमा सिर्जना हुन्छ। सौर्य परिवारको उत्पत्ति ग्यास र धुलकण मिश्रित गोलाबाट भएको मानिएको छ। प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। 1 प्रकाश वर्ष भन्नाले 95 खर्ब किमी पार गर्दछ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किमी पार गर्दछ। सूर्य र अन्य ताराहरूको समूहलाई आकाशगङ्गा मिल्की वे भनिन्छ। आकाशगङ्गाको मोटाइ 10,000 प्रकाश वर्ष र लम्बाइ 1 लाख प्रकाश वर्ष छ। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट 30,000 प्रकाश वर्ष टाढाको दूरीमा रहेको छ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्दछ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा समय लाग्छ। 25 दिन 5 घण्टा समय सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न। सूर्यलाई आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। ब्रह्माण्डमा झन्डै 1 खर्ब तारापुञ्जहरू रहेका छन्। ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई तारापुञ्ज भनिन्छ। सूर्य सौर्य परिवारको मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा सूर्य हो। सूर्यको उत्पत्ति 4.6 बिलियन वर्ष अगाडि भएको मानिन्छ। सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। सौर्यमण्डलको 49% भार सूर्यमा पर्दछ। सूर्यको वजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा ठुलो छ। सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा समय लाग्छ। सूर्यको बाह्य सतहमा तापक्रम
5540 सेन्टिग्रेड छ भने केन्द्रमा 1,50,00,000 डिग्री सेन्टिग्रेड तापक्रम छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्छ। अम्रा सूर्यको सतहको मध्य भागमा देखिने एक प्रकारको धब्बा हो। पेनम्रा सूर्यको सतहमा देखिने चम्किलो घेरा हो। सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यले आकाशगङ्गाको तारापुञ्जी केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक एयर भनिन्छ। सूर्यलाई पृथ्वीबाट हेर्दा शान्त र स्थिर देखिए तापनि अत्याधिक बढी ग्यासको उपस्थितिका कारणले विशाल आँधी उठिरहेको हुन्छ। सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला सोलार प्रोमिनेन्सेस भनिन्छ। यी ग्यासका मुस्लाहरू 4 लाख किमी माथिसम्म उठ्छन्। सौर्य बतासको वेग करिब 500 किमी प्रति सेकेन्ड हुन्छ। सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर हो। सूर्यलाई हेर्न हेलिस्कोप प्रयोग गरिन्छ। सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर हो। सूर्यलाई हेर्न हेलिस्कोप प्रयोग गरिन्छ। सूर्यलाई हेर्न सक्ने पक्षी चिल हो। परावैजनिक किरण देख्न सक्ने जीव माउरी हो। सूर्यको किरणबाट गर्ने उपचार पद्धतिलाई हेलियोथेरापी भनिन्छ। बुध ग्रह मर्करी सबैभन्दा सानो, वायुमण्डल नभएको, सूर्यबाट नजिकको ग्रह, उपग्रह नभएको, जुन यो बुध ग्रह हो। यस्तै शुक्र सूर्यबाट दोस्रो नजिक, छैटौँ ठुलो, उपग्रह नभएको, सबैभन्दा लामो दिन भएको, इभिनिङ स्टार, जुम्ल्या ग्रह, गडेस अफ लभ एन्ड ब्युटी, वैज्ञानिकद्वारा खोज गरिएको पहिलो ग्रह, चम्किलो ग्रह, तातो ग्रह, रहस्यमय ग्रह, धेरै कार्बन डाइअक्साइड पाइने ग्रह, रङ रातो, पृथ्वीबाट नजिकको ग्रह, बिहानको तारा, साँझको तारा, पृथ्वीको बहिनी, सौन्दर्यको देवता, चुम्बकीय क्षेत्र नभएको ग्रह, शुक्र ग्रह, भेनस। यस्तै पृथ्वी, अर्थ, सजीव ग्रह, नीलो ग्रह, मेट्रो स्टार, वर्ल्ड मदर अर्थ, वाटर प्लानेट, पाँचौँ ठुलो, एकमात्र उपग्रह, सूर्यबाट तेस्रो नजिक, पृथ्वी ग्रह। मङ्गल ग्रह, मार्स, यसलाई रातो ग्रह भनिन्छ। पृथ्वीसँग मिल्दोजुल्दो छ यो। सूर्यबाट चौथो नजिक, सातौँ ठुलो। यसका 2टा उपग्रह छन् जुन फोबोस र डिमोस रहेका छन्। त्यस्तै बृहस्पति ग्रह, जुपिटर, यसलाई किङ अफ प्लानेट भनेर चिनिन्छ। सबैभन्दा ठुलो ग्रह हो। बेगले घुम्ने ठुलो उपग्रह गैनिमेड भएको ग्रह, छोटो दिन भएको ग्रह, सूर्यदेखि 5औँ टाढा उपग्रह अनासी भारी ग्रह पनि भनिन्छ। यसलाई रातो धब्बाको ग्रह भनेर बृहस्पतिलाई चिनिन्छ, जसलाई किङ अफ प्लानेट पनि भनिन्छ। त्यस्तै शनि ग्रह, साटर्न, यसलाई दोस्रो ठुलो ग्रह भनिन्छ। 6औँ टाढा रिङले घेरिएको पहिलो ग्रह भनेर चिनिन्छ। यसलाई पानीमा तैरने ग्रह भनेर पनि चिनिन्छ यसलाई, शनि ग्रहलाई। यसका उपग्रह 82, ग्यालिलियोले पत्ता लगाएका सुन्दर ग्रह भनेर पनि यस शनि ग्रहलाई चिनिन्छ। यस शनि ग्रहलाई ग्यालिलियोले पत्ता लगाएका हुन्। अरुण ग्रह, युरानस, यसलाई तेस्रो ठुलो ग्रहले चिनिन्छ। 7औँ टाढा, यसलाई असफल ग्रह पनि भनिन्छ। जुपिटरको हजुरबुवा भनेर चिनिन्छ अरुणलाई। हरियो ग्रह भनेर चिनिन्छ। उपग्रह 27, मिथेन ग्यासले बनेको ग्रह, सूर्य पश्चिममा उदाउँछ। विलियम हर्सेलले पत्ता लगाएको ग्रह अरुण ग्रह।
विलियम हर्सेलले पत्ता लगाएको ग्रह अरुण ग्रह हो। त्यस्तै वरुण ग्रह नेप्चुन सूर्यबाट टाढाको ग्रह हो, सबभन्दा टाढाको ग्रह सूर्यबाट चिसो ग्रह हो, आकाशे नीलो ग्रह हो। यसलाई आकाशे नीलो ग्रह भनेर चिनिन्छ। भरियर्स प्लानेट पनि भनिन्छ। जस्तै आविष्कारक अर्बान ले भरियर र जोन कोच एडम्स हुन्। यसका उपग्रह 14वटा छन्। चौथो ठुलो ग्रह भनेर वरुण ग्रहलाई चिनिन्छ। ग्रह सम्बन्धी जानकारी विस्तृतमा बुध मर्करी सबैभन्दा सानो ग्रह र सबैभन्दा छोटो वर्ष भएको ग्रह हो बुध ग्रह। यो ग्रहको रङ खैरो छ भने यसमा वायुमण्डल छैन। बुध ग्रहको रङ खैरो छ। सधैँ एउटै भाग मात्र सूर्यतिर फर्कनाले एकातिर 427 डिग्री सेन्टिग्रेड र अर्कोतिर 170 डिग्री सेन्टिग्रेड र औसत 333 डिग्री सेन्टिग्रेड तापक्रम रहन्छ। बुधमा पठाइएको पहिलो यान मेरिनर हो र बुधको कक्ष परिक्रमा गर्ने पहिलो यान मेसेन्जर। बुधमा रहेको ठुलो खाल्डोलाई क्यालोरिस गोसिन भनिन्छ। बिहानीको तारा, साँझको तारा, बिहानी र साँझको तारा भनेर शुक्रलाई पनि चिनिन्छ र बिहानी र साँझको तारा भनेर बुधलाई पनि चिनिन्छ। बुध र शुक्र बिहान सूर्य उदाउनुभन्दा पहिले र साँझ सूर्य अस्ताएपछि देखिने हुनाले दुवैलाई बिहानीको तारा र साँझको तारा भनिन्छ। शुक्र ग्रह यो ग्रहलाई यो खगोलीय सङ्केतले जनाइन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो ग्रहको नाम ग्रिक देवता एफ्रोडाइट भेनसको नामबाट रहन गएको वर्षभन्दा लामो दिन हुने ग्रह, सबै ग्रहको भन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह हो। सर्वप्रथम वैज्ञानिक अनुसन्धान गरेको पहिलो ग्रह पनि यही ग्रह हो। अध्ययनको लागि पठाएको पहिलो यान मेरिनर 2 हो। यो ग्रह येलो व्हाइट रङको रहेको छ। एसिडिक क्लड र CO2 हुनाले सबैभन्दा तातो 400 डिग्री सेन्टिग्रेड र चम्किलो ग्रह हो यो शुक्र ग्रह। यसलाई निम्न उपनामले पनि चिनिन्छ: गडेस अफ लभ एन्ड ब्युटी, मर्निङ स्टार एन्ड इभिनिङ स्टार, सिस्टर एन्ड ट्विन प्लानेट अफ अर्थ, वसन्त ग्रह, हरियाली ग्रह, प्लानेट अफ मास्टरी, सुन्दर ग्रह, फलफुल ग्रह, विषालु ग्रह, ब्रिङ्गर अफ लाइट एन्ड ब्रिङ्गर अफ डभ। पृथ्वी ग्रह यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले जनाइन्छ: भूमध्यतिर फुकेको ध्रुवतिर थेप्चेको सुन्तला आकारको ग्रह हो। यो ग्रह आफ्नो कक्ष 66 डिग्री कोणमा ढल्केको हुनाले ऋतु परिवर्तन हुने गर्दछ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्ने गर्दछ। पृथ्वीको केन्द्रबाट सबैभन्दा टाढाको पहाड चिम्बोराजो हो। सूर्यलाई परिक्रमा गर्ने गति 30 किलोमिटर पर सेकेन्ड। यसको गहिराइमा प्रति किलोमिटर तल 30 डिग्री सेन्टिग्रेड बढ्छ। अन्तरिक्षबाट हेर्दा वायुमण्डलले गर्दा नीलो रङको देखिन्छ यो पृथ्वी ग्रह। पृथ्वीमा एकवटा उपग्रह रहेको छ। यसको उपग्रह चन्द्रमा हो। पृथ्वीको दिन सम्बन्धी विशेषता: वसन्त सम्पात लामो दिन जुन 21, शरद सम्पात छोटो दिन डिसेम्बर 22, शून्य सम्पात दिन रात बराबर मार्च 21 र सेप्टेम्बर 23, सौर्य सम्पात 365 दिनको र चन्द्र सम्पात 354 दिनको हुने गर्छ। पृथ्वीको उपनामहरू: मानव बसोबास, सजीव ग्रह, मङ्गलको जस्तो वातावरण, ब्लू मार्बल, वर्ल्ड, टेरा म्याटर, मदर अर्थ, गाई, वाटर प्लान्ट,
मङ्गल ग्रह, यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले जनाइन्छ। दिउँसोको समयमा मङ्गल ग्रह र पृथ्वीको तापक्रम बराबर हुन्छ। रेड मिक्स्ड विथ ओरेन्ज कलर भएकाले यसलाई रातो ग्रह उपनामले पनि चिनिन्छ। रोमन युद्धको देवता एरेस मार्सको नामबाट यसको नाम राखिएको हो। सबैभन्दा अग्लो चुचुरालाई निक्स ओलम्पिया भनिन्छ। यो ज्वालामुखी पहाड हो। मङ्गल ग्रहमा पहिलो प्रक्षेपण गरिएको यन्त्र भाइकिङ 1 हो। मङ्गल ग्रहमा रहेको नहरको सञ्जाललाई मार्टिन क्यानल्स भनिन्छ। मङ्गल ग्रहमा वायुमण्डल, बादल तथा पानी रहेको छ। यस ग्रहमा मानव बस्ती बसाउने भनिएको मार्स बस्ती नेदरल्यान्ड कम्पनी हो। यसका दुईवटा उपग्रह फोबस फियर अफ टेरोर, डायमस डियर अफ डियर हुन्। बृहस्पति ग्रह, यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले जनाइन्छ। यसको रङ रातो सेतो रहेको छ। सबैभन्दा छोटो दिन भएको ग्रह हो। 9 घण्टा 50 मिनट 30 सेकेन्ड। यसको सबैभन्दा धेरै 79वटा उपग्रह रहेका छन्। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ग्यानिमेड, जुन बुधभन्दा ठुलो छ, र सानो उपग्रह लिडा यसैमा रहेको छ। सबै ग्रहको वजनभन्दा 2.5 गुणा बढी रहेको छ। रोमन देवता जियस जुपिटरको नामबाट यसको नाम रहन गएको। यसका 4 उपग्रह ग्यालिलियो ग्यालिलीले 1610 एडीमा पत्ता लगाएका थिए, जसलाई ग्यालिलियन मुन भनिन्छ। ती हुन् गिनिमाइड, क्यालिस्ट्रो, ला युरोपा। यसको म्याग्नेटिक फिल्ड पृथ्वीको भन्दा 14 गुणा धेरै रहेको छ। यो ग्रह पृथ्वीभन्दा 318 गुणा ठुलो छ। यसको सतहमा रहेको पहिलो रातो धब्बालाई ग्रेट रेड स्पट भनिन्छ। यसको वायुमण्डलमा हाइड्रोजन 75%, हिलियम 24%, अन्य 1% छ। यसको अन्य नाम किङ अफ द प्लानेट, किङ अफ द गड, गड अफ स्काई, गड अफ थन्डरस्टर्म। शनि ग्रह, यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले जनाइन्छ। रोमन देवता क्रोनस साटर्नको नामबाट यसको नाम रहन गएको हो। औसत घनत्व सबैभन्दा कम भएकाले यसलाई पानीमा उत्रने ग्रह भनेर चिनिन्छ। शनि ग्रहलाई सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह पनि भनिन्छ, यसलाई मानिन्छ। यो ग्रहको वरिपरि रिङ सिस्टम रहेको छ, जसमा 9वटा पूर्ण र 3वटा खण्डित रिङहरू रहेका छन्। रिङ सिस्टम सबैभन्दा पहिले ग्यालिलीले पत्ता लगाएका थिए। हेर्दा पहिलो देखिनु हुनाले यसलाई पहिलो ग्रह पनि भनिन्छ। यसले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा उत्सर्जित गर्दछ। यसमा 62वटा उपग्रह पत्ता लागेको छ, जसमध्ये सबैभन्दा ठुलो टाइटन हो र सानो फोबे हो। टाइटनलाई साटर्न आइभी वा प्लानेट लाइक मुन भनिन्छ। यो ग्रहमा हाइड्रोजन 36%, हिलियम 3%, मिथेन 0.4% रहेको छ। यसको उपनाम गड अफ एग्रिकल्चर, गड अफ सिकल, फादर अफ जुपिटर, गोल्डेन प्लानेट, स्टिङ अफ पर्ल। फोबे नामक उपग्रह विपरीत दिशाबाट घुम्ने गर्दछ। हिन्दू धर्मअनुसार विपत्तिकारक सद्गुणीको लागि आदर्श शिक्षक र दुष्टहरूका लागि दण्डदाता मानिन्छ। शनि ग्रह, अरुण ग्रह, यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले जनाइन्छ। सूर्य पश्चिमबाट उदाउने ग्रहको रूपमा पनि लिइन्छ। हेर्दा हरियो रङको देखिने हुनाले हरियो रङको ग्रह पनि भनिन्छ। यसको नाम रोमन आकाशका देवता एरानसबाट रहन गयो। यो ग्रहलाई फादर अफ साटर्न र ग्रान्ड फादर अफ जुपिटर भनिन्छ। यस ग्रहलाई असफल तारा पनि भनिन्छ। यसका 27वटा उपग्रह रहेका छन्। यो ग्रहमा पठाइएको पहिलो यान भोयागर 2 हो। यस ग्रहमा हाइड्रोजन 84%, हिलियम 15% छ। ब्रोन ग्रह, यो ग्रहलाई यस्तो खगोलीय सङ्केतले गरिन्छ। सुरुमा ले भरियर्स प्लानेट भनिन्थ्यो। यो ग्रहको नाम समुद्रको देवता पोजिडनबाट राखिएको हो। यो ग्रहको रङ आकाशी निलो वा उज्यालो निलो रहेको छ। यो सौर्य परिवारको सबैभन्दा टाढाको ग्रहको रूपमा लिइन्छ। वरुण ग्रहलाई यो ग्रहले सूर्यबाट प्राप्त ऊर्जाभन्दा बढी ऊर्जा
उत्सर्जित गर्दछ। यसका 14वटा उपग्रह छन्। सबैभन्दा ठुलो उपग्रह ट्रेटन हो। उपग्रह स्याटेलाइट। उपग्रहहरू ग्रहलाई परिक्रमा गर्ने आकाशीय पिण्डहरू हुन्। बुध र शुक्र ग्रहहरूका कुनै उपग्रह छैनन्। पृथ्वीको 1, मङ्गलको 2, बृहस्पतिको 67, शनिको 62, अरुणको 27, वरुणको 14 गरी हालसम्म 173वटा प्राकृतिक उपग्रह पत्ता लागेका छन्। उपग्रहहरू पनि दुई प्रकारका हुन्छन्, प्राकृतिक उपग्रह र कृत्रिम उपग्रह। सौर्यमण्डलमा रहेका उपग्रहहरू प्राकृतिक उपग्रह हुन् भने मानिसहरूले निर्माण गरेका उपग्रहहरू कृत्रिम उपग्रहहरू हुन्। ग्रहहरूका प्राकृतिक उपग्रहहरू: बृहस्पति, जुपिटर। मुख्य उपग्रहहरू: ग्यानिमिड, युरोपा, क्यालिस्टो, हिमालय, अमाल्था, लेडा, सिनोप, थेबे। ग्यानिमिड बृहस्पतिका साथै हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो। शनि, स्याटर्न। मुख्य उपग्रहहरू: टाइटन, एटलास, राय, थियस, मिमास, इन्सेलडस, डायोनी, हाइपेरियन, पान्डोरा। त्यस्तै अरुण, युरानस। मुख्य उपग्रहहरू: मिरान्डा, क्युपिड, फ्रान्सिस्को, पग, माओ, ब्राउन, नेप्टुन। मुख्य उपग्रहहरू: ट्रेटन, नेरिड, नाइट, गाल्टिया। त्यस्तै मङ्गल, मार्स। दुईवटा उपग्रहहरू: फोबस र डिमस। पृथ्वी, एउटा मुन। बुध र शुक्रको कुनै उपग्रह नभएका ग्रहहरू हुन्। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ। उपग्रहहरू दुई प्रकारका, प्राकृतिक र मानव निर्मित गरेर दुई प्रकारका छन्। कुन कुन ग्रहको उपग्रह छैन? बुध र शुक्रको छैन। उपग्रहले आफ्नो ग्रहको अतिरिक्त सूर्यको परिक्रमा गर्दछ। धेरैजसो उपग्रहहरूले ग्रहले सूर्यको परिक्रमा गर्ने दिशामा परिक्रमा गर्दछन् भने केही करिब 10 उपग्रहहरूले प्रतिकूल विपरीत दिशामा परिक्रमा गर्दछ। सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। चन्द्रमाको सबैभन्दा अग्लो पहाड डार्फल पिको हो। शिशु ग्रहहरू: सौर्य परिवारका ससाना पिण्डहरूलाई शिशु ग्रह भनिन्छ। सौर्यमण्डलमा हालसम्म 26वटा ठुला र लाखौँ ससाना शिशु ग्रहहरूको भएको अनुमान गरिएको छ। हाम्रो सौर्यमण्डलको निर्माणको क्रममा शिशु ग्रहहरू अस्तित्वमा आएका हुन्। यिनीहरू बृहस्पतिको विशाल चुम्बकीय क्षेत्रमा पर्दछन्। शिशु ग्रहहरू 800 किमि जतिदेखि 1.6 मिसम्म व्यास भएका हुन्छन्। शिशु ग्रहहरूको कुल भार पृथ्वीको 1/3000 भाग मात्र रहेको छ। प्रायःजसो सबै शिशु ग्रहहरू मङ्गल र बृहस्पतिको कक्षीबीचमा घुमिरहेका हुन्छन्। यिनैमध्येका केही ठुला पिण्डहरूलाई प्लानेटोइड्स भनिन्छ। केही शिशु ग्रहहरू यस प्रकार छन्: सेरेस, पहिलो खोजी भएको शिशु ग्रह। यसलाई पहिले सबैभन्दा ठुलो शिशु ग्रह भनिन्थ्यो। हाल योभन्दा ठुला शिशु ग्रह पहिचान गरिएको छ। पालाज, जुनो, भेस्टा, अस्ट्रारिया, हेबे, एरिस, फ्लोरा, मेटिस, हामिया, इडा, डेप्टिल आदि प्रमुख शिशु ग्रहहरू हुन्। एस्ट्रोइड शब्दको पहिलो प्रयोग गर्ने अन्तरिक्ष वैज्ञानिक सर विलियम हर्सल जर्मन ब्रिटिस थिए। एस्ट्रोइडको अर्थ स्टार लाइक अर स्टार सेप्ड हो। पियाजीले सन् 1801 मा पत्ता लगाएको सेरेस नै पहिलो पत्ता लागेको शिशु ग्रह हो। 2006 मा यसलाई भएको आइएयुको बैठकले पहिलेको ग्रह प्लुटोसहित सेरेस, इरिस, म्याकामेके, हौमिया ड्वार्फ प्लानेटको श्रेणीमा राखिएको छ। शिशु ग्रहहरू: एस्टेरोइड्स। मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षीबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डहरूलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रहहरू आकार निश्चित हुँदैन।
शिशु ग्रहहरूमध्ये केही ठुला खाले पिण्डहरूलाई साना ग्रह माइनर प्लानेट्स भनिन्छ। सबैभन्दा ठुलो शिशुहरूको व्यास 800 किमी, सबैभन्दा सानो 1.6 किमी। सौर्यमण्डलमा हालसम्म 1600 शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ। शिशु ग्रहको पहिचान सर्वप्रथम सन् 1801 मा भएको हो। पुटका ग्रहहरू ड्वार्फ प्लानेट्स। पुटका ग्रहहरू ग्रह र उपग्रह दुवै नभएका यी दुई बीचका आकाशीय पिण्डहरू पुटका ग्रहहरूको अवधारणा आइएयूले सन् 2006 मा ल्याएको, जुन 3OA क्याटेगोराइजेसन अफ बडिज अर्बिटिङ द सनमा आधारित छ। केही प्रमुख पुटका ग्रहहरू निम्न छन्: सेरेस, प्लुटो, होमिया, मैकेमेके, इरिस। सेरेस बोरोन ग्रहको खोजी हुनुभन्दा 45 वर्ष अघि 1 जनवरी सन् 1801 मा यसको खोजी भएको हो। झन्डै आधा शताब्दीसम्म यसलाई ग्रह मानेको, पछि मात्र पुटको ग्रह मान्न थालिएको। सन् 1950 मा पुटको ग्रहको मान्यता दिएको। यो सूर्यबाट 2.77 AU टाढा छ र झन्डै 1000 वर्ग किमी को छ। प्लुटो 18 फेब्रुअरी सन् 1930 मा खोजी गरिएको। प्लुटो 76 वर्षसम्म ग्रहको मान्यता पाएकोमा र 24 अगस्त 2006 मा आइएयूले पुटको ग्रहको मान्यता दियो। सूर्यबाट 39 AU टाढा रहेको यो ट्रान्स नेप्टुन क्षेत्रमा कुइपर बेल्टमा पर्दछ। त्यस्तै होमिया 28 डिसेम्बर 2004 मा खोजी गरिएको। यसलाई आइएयूले 17 सेप्टेम्बर सन् 2008 मा पुटको ग्रहको मान्यता दियो। यो सूर्यबाट 43.34 AU टाढा छ। मैकेमेके 31 मार्च सन् 2005 मा खोजिएको। यसलाई आइएयूले सन् 2008 मा पुटको ग्रहको मान्यता दियो। यो सूर्यबाट 45.34 AU टाढा छ। त्यस्तै इरिस, यसलाई आइएयूले सेप्टेम्बर 13 सन् 2006 मा पुटको ग्रहको मान्यता दियो। यसलाई 10औं ग्रह समेत भनिन्छ। उल्काहरू मेटेरोस। उल्का केलाई भनिन्छ? आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई उल्का भनिन्छ। पृथ्वीसम्म आइपुग्ने उल्कालाई उल्का पिण्ड भनिन्छ। पृथ्वीमा आइ नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई उल्कापात भनिन्छ। धेरै ठुलो र चहकिलो उल्कापातलाई फायरबल भनिन्छ। उल्कालाई सुटिङ स्टार वा फलिङ स्टार भनेर पनि चिनिन्छ। उल्काहरू कसरी प्रकाशमान हुन्छन्? उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर सानो आकाशीय पिण्ड पृथ्वीको आकर्षण क्षेत्रभित्र घुम्दै जाँदा वेगले पृथ्वीतिर आकर्षित हुनाले उल्कापात हुने गर्छ। धूमकेतु, कोमेट वा पुच्छ्रे तारा तथा अन्य ताराहरू। धूमकेतु केलाई भनिन्छ? सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्ड। कहिलेकाहीँ आकाशमा लामो पुच्छर छोड्दै बेलाएर जाने चम्किला पिण्डलाई पुच्छ्रे तारा भनिन्छ। हजारौंको संख्यामा रहेका धूमकेतुहरूले निश्चित तथा दीर्घवृत्ताकार पथमा रही सूर्यको परिक्रमा गर्दछन्। धूमकेतुहरू हरेक 3-3 वर्ष अन्तरालमा सूर्यको नजिक भएर जाने गर्छन्। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। टेम्पल-टटल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? करिब 33 वर्ष। ताप, प्रकाश, अल्ट्राभायोलेट किरण एवं अन्य विकिरण उत्पादन गर्ने ब्रह्माण्डीय पिण्डहरू नै तारा हुन्। सामान्यतया ताराहरू केबाट बनेका हुन्छन्? ग्यास र प्लाज्माबाट। सूर्य ताराको मिल्की वे ढाँचामा पर्दछ। पुच्छ्रे ताराहरू आकारमा ठुला हुन्छन् भने ओजनमा हलुका हुन्छन्। धेरै पटक सूर्यको नजिक भएर जाने पुच्छ्रे ताराहरू कालान्तरमा बरफ र धुलोका कणहरू नासी शिशु ग्रहमा परिणत हुन्छन्। ध्रुव तारालाई नजिकका अन्य ताराहरूले परिक्रमा गर्दछन्। पुच्छ्रे ताराहरूको बनावटको रूपमा पुच्छ्रे ताराहरू बनावट ग्यासीय बरफको डल्लाको रूपमा रहेको हुन्छ। पुच्छ्रे ताराको एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुलकणहरूको मिश्र ग्यासीय वायुमण्डललाई कोमा भनिन्छ। हेली पुच्छ्रे तारा पहिलोपटक कहिले देखिएको थियो? ईसापूर्व 2040। ईसापूर्व 240। हेली पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 76 वर्ष। पुच्छ्रे ताराहरूको आफ्नै प्रकाश हुँदैन।
न्यारिका भन्नाले ग्यासको बादललाई बुझिन्छ। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई पल्सार भनिन्छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा साइरस हो। कालपुरुष तारामण्डल शिकारी आकारमा रहेको छ। कश्यप तारामण्डलमा 5 तारा रहेका छन्।